This is an appeal to the people of Sikkim to cooperate for the lockdown in view of the COVID-19. It's a serious threat to mankind and its existence. And state government has been taking a series of measures to contain this massive epidemic which is unleashed on mankind. Initially, we have suspended the ILPs and subsequently local tourists as well. And a number of shops and establishments have been closed, including hotels and other shopping establishments. But however, essential commodities and their sale and their movement has not been curtailed. We appeal to the people of Sikkim to remain at home and fight the COVID-19. Any violation of the lockdown will be seriously dealt with under the provisions of the IPC Act as well as NDMA Act, which will include a rigorous imprisonment up to 6 months for violating the lockdown provisions. No unnecessary movement of people will be tolerated by the police, and strict action will be taken against them for violating lockdown provisions. However, general public can go to purchase their essential commodities like food, medicine from the market. Designated shops are open for purchase of these items. The entire state has 144 section issued, and gathering of more than 4 persons will lead to prosecution. Once again, I appeal to the people of Sikkim to fully cooperate in ensuring complete success of lockdown and fight against the COVID-19. Thank you. सिक्किमिस जनताको मेरोबाट अपिल छ, तपाईँहरू सबैले घरमा बसेर यो COVID-19 को फाइटको एगेन्स्टमा हामीसँगै कोअपरेट गर्नु, यो महामारीलाई चाहिँ रोक्नुको लागि हामीसँगै कोअपरेट गर्नु। कोअपरेट नगर्दाखेरि चाहिँ हामीहरूले लिगली प्रोसिक्युट गर्छ तपाईँहरूले। सामान्य जनताहरूले विज्ञापन छ, तपाईँ सबैहरू घरमा बस्नु, घरमा बसेर यो कोभिडको 19 हामीले फाइट गर्नुको लागि कोअपरेट गर्नु। सर, जुन चाहिँ लाठीचार्ज भइरहेको छ सर, है, लाठीचार्ज गर्नु जरुरी छ किनभने सरप्रति त्यसको नेगेटिभ रियाक्सन छ है? लाठीचार्ज त गर्नु पर्दैन, तर त्यो 144 सेक्सनको भाइलेसनले गर्दा उनीहरूले गरेको होला। एक्चुअल सिचुएसनको रिपोर्ट त आएन। इनोसेन्ट पिपललाई त लाठीचार्ज त गर्नु सक्दैन, तर अगर 144 सेक्सनको भाइलेसन भयो भनेदेखि त लाठीचार्ज त हुन्छ। सर, अझै एउटा कन्फ्युजन छ कि सर, ग्रोसरी सप्सहरू जस्तै नोटिफिकेसन डिसी मेजिस्ट्रेट अफिस नोटिफिकेसन ओपन छ तिनीहरू एज पर द नोटिफिकेसन, बट पुलिस आर टु टेलिङ देम टु क्लोज द टु गो टु द बाटोबाटै फर्काउँदैछ सर। अब यस्तो छ नि कि अब डेजिग्नेटेड फेयर प्राइस सप्समा त जानुको लागि त हाम्रोबाट चाहिँ पुलिस डिपार्टमेन्टबाट केही रेस्ट्रिक्सन छैन, तर उनीहरूले चाहिँ त्यो सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ। जहाँ जहाँ सोसियल डिस्टेन्स मेन्टेन गरेन त्यहाँ चाहिँ उहाँले चाहिँ फोर्सेबली सोसियल डिस्टेन्स मेन्टेन गराउँछ। अर्को एउटा कुरा, जुन त्यो आफ्नो लोकल एरियाजहरूमा चाहिँ मान्छेहरूले त्यो एसेन्सियल कमोडिटिज पाएको छैन भने हाम्रो त्यसमा पुरा कमेन्ट्सहरू आइरहेको थियो सर। अहिले आज एउटा हाई लेभल कमिटी मिटिङ भयो, त्यहाँ हाम्रो माननीय मुख्यमन्त्री डाइरेक्सन दिएको छ, सिमफेडले चाहिँ एसेन्सियल कमोडिटिज पुऱ्याउनुको लागि चाहिँ जिम्मा दिएको छ। उहाँ लोकल जुनहरू सप इस्टाब्लिसमेन्ट छ त्यहाँसँग सामान पुऱ्याउँछ। के भयो भन्दाखेरि पहिला एउटा लाल बजारमै मात्रै पाउँदै थियो, अहिले चाहिँ लोकल इस्टाब्लिसमेन्टले पनि सामान पुऱ्याउनुको लागि सिमफेडमा चाहिँ इन्स्ट्रक्सन दिएको छ माननीय मुख्यमन्त्रीले।
मान्छेलाई तिनवटा अप्सन छ, एउटा चाहिँ घरमै बस्ने, अर्को चाहिँ हस्पिटलमा बस्ने, या थर्ड अप्सन चाहिँ फोटो फ्रेममा बस्ने। चोइस चाहिँ तपाईँहरूको।